दूरदर्शन को साथ में एशियन फार्मास्यूटिकल्स प्राइवेट लिमिटेड नेपाली बजार में लोकप्रिय एक्साइट बैटरी सुमिरे टूर एंड ट्रैवल सिटी एक्सप्रेस मनी ट्रांसफर एकदम फास्ट संसार को जुनसुकै ठाउँबाट सीधा तपाईको हातमा फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन। दर्शकबिन, दैनिक दूरदर्शन हेर्नुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, न्युज अफ द डे, ब्रान्ड वाच, इस्यु अफ द डे र लोकेसन वाच गरी कार्यक्रमलाई चार भागमा विभाजन गरेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल, ठमेल काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि, ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। दर्शकबिन, अब कार्यक्रममा पालो भएको छ इस्यु अफ द डेको। दर्शकबिन, यतिखेर हामीसँग हाइड्रो सोलुसनका कार्यकारी अध्यक्ष तथा एफएनसिसिआईमा पनि भारी बहुमतले जित्नुभएका ज्ञानलाल प्रधानजी हुनुहुन्छ। विगत लामो समयदेखि उहाँ हाइड्रो सोलुसनतर्फ लागिराख्नु भएको छ। आखिर नेपालको हाइड्रो सोलुसन कहिलेसम्म रहने हो त र पुरा हुने हो त, यसै विषयमा केन्द्र रही आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो तपाईँहरूले त तपाईँ त लामो विगत धेरै समयदेखि हाइड्रो सोलुसन होइन नेपालको लोड सेडिङ अन्त गरौँ भन्नुभयो, आखिर जिउका त्यहाँ रह्यो, यो के हो त? यो खास जोसुकै आए पनि, जोसुकै सरकार आए पनि जस्ता त्यस्तै हुन थाल्यो। संसारमा क्यापिटल भनौँ, राजधानीमा जस्तो लोड सेडिङ भएको त कमै बिरलै पाइन्छ नि। होइन, त्यो त होइन, तर अरू देशमा लोड सेडिङ छ भनेर हाम्रो देशमा लोड सेडिङ गर्ने अधिकार चाहिँ हाम्रा ब्युरोक्रेसी, हाम्रा नेपाल विद्युत प्राधिकरण, हाम्रा राजनीतिज्ञहरूलाई छैन। तर लोड सेडिङकै कुरा गर्ने भए, आज तपाईँको पाकिस्तानमा 21 घन्टा दिनको लोड सेडिङ हुने ठाउँहरू छन्। आज तपाईँको भारतमै, तपाईँको बिहारमा 18 घन्टा लोड सेडिङ प्रतिदिन हुने ठाउँहरू छन्। त्योभन्दा हामी धेरै नै भाग्यमानी छौँ। तर यसमा चाहिँ जनताले चित्त बुझाउन सक्दैनन्, किनकि बिजुली भनेको हाम्रो अधिकार हो, नेचरले हामीलाई दिएको चिज। यसमा चाहिँ यदि हामीले चाहिँ लोड सेडिङ गर्छौँ भने त्यसको दण्ड सजायको भागी चाहिँ राजनीतिज्ञहरू, नेताहरू र ब्युरोक्रेसीले लिने पर्छ। राजधानीलाई त लोड सेडिङ मुक्त गर्नुपर्ने होइन र? होइन, यस्तो छ, लोड सेडिङ मुक्त गर्नलाई त पहिला बिजुली त उपलब्ध हुनु पऱ्यो। अब एक किसिमको भन्ने भए अब प्रतिबद्धता नआएको होइन, राजनैतिक प्रतिबद्धता भन्नुहुन्छ भने नेपाल उद्योग वाणिज्य महासङ्घले गत सालको एजिएममा 8 दलका नेताहरूलाई ल्याएर प्रतिबद्धता पत्रमा जाहेर गरे। तर अर्कोतिर हेर्ने भए तपाईँको सम्पत्ति शुद्धिकरण ऐन रातारात पास हुन सक्छ यो देशमा, तर विद्युत ऐन तपाईँको आज 6 वर्ष भयो पास हुन सक्दैन। यसले के देखाउँछ भने राजनैतिक प्रतिबद्धता अझ पनि पुगेको छैन, कुर्सीको मोह अझ पनि घटेको छैन। बिजुलीले देशको विकास गर्छु भनेर मुखले बोलेको कुरो मनसम्म नेताको पुगेको छैन। यसतर्फ दिमाग नलगाउनुको कारण के छ? होइन, हाम्रो राजनीतिज्ञहरू कस्तो भयो भने आर्थिक विकासले कुर्सी चाहिँ बस्छ भन्ने कुरोमा विश्वास गर्दैनन्। कसरी हुन्छ पोस्टमा पुगिहालौँ, 2-4 महिना बसिहालौँ, सायद 2-4 पैसा कमाउने राजनीतिज्ञहरू पनि सोच होला, कसै कसैका सबैका होइनन्। यसले गर्दा यो सर्ट टर्म पोलिसीले गर्दा मलाई के लाग्यो भने, जस्तो तपाईँ हेर्नुहुन्छ भने जसले ऊर्जा र खाद्यान्न पुरा जनतालाई दिएको छ त्यो राज संस्था, त्यो राज्य गर्ने संस्था चाहिँ चाहे डेमोक्रेटिक होस्, चाहे कट्टर बाद होस्, चाहे अटोक्रेसी होस्, बारम्बार बसेका छ। चाहे तपाईँ महाथिरको एक्जाम्पल लिनुहोस् होइन, चाहे तपाईँको सिङ्गापुरको लिकोनको एक्जाम्पल लिनुहोस्, चाहे तपाईँ चिनको एक्जाम्पल लिनुहोस्, चाहे भुटानको राज्यको एक्जाम्पल लिनुहोस्। त्यस कारण जबसम्म जनताको घरमा बत्ती बल्दैन, जब जनताको भान्सामा खाना पाक्दैन, तबसम्म यो हाम्रो राजनीतिक स्थायित्व आउनै सक्दैन। भनेपछि अब के गर्ने त, यसको सोलुसन के छन् तपाईँ? होइन, यसको सोलुसनको लागि अब अहिले हामीले लागेका छौँ 1 वर्षमा संविधान, 3 वर्षमा लोड सेडिङको अन्त, 5 वर्षमा 5000 मेगावाटको सुरुवात भनेर हामीले एउटा नारा ल्याएका छौँ एफएनसिसिआईमा, जसमा अब यो 3 वर्षमा लोड सेडिङ अन्त गर्न सकिन्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई विश्वस्त पारिसकेका छौँ। अर्थमन्त्रीज्यूहरू, हाम्रा राधा गेवालीजी मन्त्रीज्यूहरू सबै बोल्न थालिसकेका छन्।
अहिले हामी करिब दुईदेखि तिन हप्तामा चाहिँ सरकारलाई एउटा कार्यक्रम पेस गर्नेवाला छौँ कि तीन वर्षमा लोड सेडिङको अन्त कसरी गर्ने. सन् 2017 जुलाईदेखि नेपालको बिजुली केही मात्रामा भए पनि बढी हुने अवस्था छ बर्खायाममा, जुलाई अगस्त सेप्टेम्बरमा. त्यो बिजुलीलाई कसरी भारतमा पठाउने, त्यो गएको बिजुली हिउँदमा पछि कसरी फेरि फिर्ता लिने भन्ने र नेपाली निजी क्षेत्रले बनाएको योजनालाई प्रोत्साहित कसरी गर्ने, प्रतिफल कसरी दिने. नेपालमा त तपाईँको निको बिजुली भारतलाई दिएर फेरि भारतबाट फिर्ता माग्ने. होइन, एउटा कन्फ्युजन के छ भने अब हामी कहाँ लोड सेडिङ छ, बिजुली भारत नपठाउने वा बङ्गलादेश नपठाउने भन्छ, यो मिल्दैन. बर्खामा 456 मेगावाट आउने तामाकोसीले हिउँदमा 90 मेगावाट निकाल्छ. अब हिउँदको कुरा गर्ने भए बत्ती नै पुग्दैन, बर्खामा 456 बढी हुन जान्छ. अझ रातिको समयमा त 456 नै पुरै बढी हुन्छ. तर बर्खामा पनि चाहिँ लोड सेडिङ भएको थुप्रै, बर्खामा लोड सेडिङको अन्त 2017 जुलाईदेखि हुन्छ. 2017 जुलाईदेखि असार साउन भदौ असोज सायद कार्तिक महिनासम्म पनि केही घन्टा मात्र लोड सेडिङ होइन. भ्याली यसो भ्याली भनेर अहिले अलग लिनु मिल्दैन. राजधानीमा बसेका मान्छे सम्पूर्ण सुख सुविधा लिने अनि फेरि गाउँमा लोड सेडिङ गरेर भ्यालीमा दिने भनेको सम्भव छैन. त्यही भएर अहिले नेपालभरिको हेर्नुहुन्छ भने जहाँ जलविद्युत केन्द्र छन् त्यहाँ अलिकति लोड सेडिङको चाप कम छ. गत सबै ठाउँमा मलाई लाग्छ अहिले नेपालको टोटल क्यापेसिटी कति हो. अहिले नेपालको क्यापेसिटी करिब 734 मेगावाट जडित क्षमता पुगेको छ, जसले हिउँदमा 300 मेगावाट मात्रै निकाल्छ. बर्खामा ठुलो समस्या छैन. अब फेरि आउने हेर्नुहुन्छ भने 1200 मेगावाटको जडित क्षमता अर्को थपिनेवाला छ भन्दा 2017 जुलाईमा हामी 2000 मेगावाटमा पुग्छौँ, जबकि राति 12 बजेको लोड हाम्रो 1200 मेगावाटमा हुनेवाला छ. तपाईँहरूको छ नि थुप्रै नेता लगायत तपाईँहरूले पनि थुप्रै ठाउँ पुग्नु भएको छ देश विदेशमा पनि. मोदीले पनि अस्ति कुरा गर्दै थियो भारतमा पनि अहिले प्रधानमन्त्रीका दावेदार नरेन्द्र मोदीले पनि तपाईँको गुजरातका जनताले अरू छोडिदिउँ बरु खाना खाने समयमा बत्ती पाउँ भन्ने कुरा गरे उनको मैले त्यो समाधान बिजुली यहाँ त्यसो सोल्युसन किन हो. बिजुलीमा तपाईँको हामीले धेरै 100 वर्ष के गर्न सकेनौँ भन्ने कुरो सत्य हो. तर 100 वर्ष के गर्नलाई त बजार तयार हुनु पऱ्यो नि. हाम्रो आन्तरिक बजारमा त कुले खाने आउँदाखेरि त प्रशस्त बिजुली थियो नि. बिग्रेको त यो 2000 सालदेखि हो नि साँच्चै भन्ने भए. 1990 तपाईँको द्वन्द्वले गर्दा 10 वर्ष बिजुली गृहहरू बन्न सकेनन्. त्यसपछि तपाईँको यो सबै चाहिँ यो संविधान सभा र तपाईँको यो संविधान लेख्नमै व्यस्त रहे है. तर बिजुलीलाई उनीहरूले बिर्से, जसले गर्दा आज तपाईँको देश चाहिँ अन्धकारको रूपमा गयो. र अहिले हेर्नुहुन्छ भने देशको समग्र समस्याको केन्द्रबिन्दु बिजुली छ, बिजुलीको अभाव छ. गाउँमा बेरोजगार, जुन हामी अहिले 2 लाख ग्रामीण रोजगारी सृजना गर्न सक्छौँ आउने कति वर्षमा, 3 वर्षमा यो बिजुलीको बिजुली बन्न नसकेर. भारतसँगको व्यापार घाटा तीव्र रूपले बढेको छ. 60 अरबको व्यापार घाटा त लोड सेडिङले बढाएको छ. लोड सेडिङ अन्त गऱ्यो भने केही नभए पनि 50 अरबको व्यापार घाटा घटेर जान्छ. औद्योगिक उत्पादनको मूल्य बढेको छ, निकासी घटेको छ किनभने लागत हाम्रो बढी पर्न गयो. आज होटल हेर्नुहुन्छ भने रेडिसन होटल एउटा 5 तारा होटलले 3600 लिटर बिजुली प्रतिदिन सरी 3600 लिटर डिजल प्रतिदिन खपत गर्छ भने यो पेट्रोलियमको लाइन चाहिँ किन आएको छ अब हामीले बुझ्नु पऱ्यो. यो सम्पूर्ण देशको समस्याको जड चाहिँ गएर लोड सेडिङमा अड्केको हुनाले अब लोड सेडिङको अन्त 3 वर्षभित्रमा हामीले गर्नै पर्छ. विगतका वर्षहरूमा त तपाईँले लोड सेडिङ मुक्तको निम्ति दबाबसँग भनेर गर्नुभयो दुनियाँ, यसपटक त खास होइन. राज्यले काम गरेन भन्न मिल्दैन. अहिले तपाईँको प्रत्येक ब्याङ्कले 12% कर्जा कृषि र ऊर्जामा लगानी गर्नुपर्छ. अब समस्या चाहिँ ब्याजको समस्या छ. अब समस्या छ जुन अहिले कन्स्ट्रक्सनमा भ्याट लगाएको छ राज्यले, त्यसको समस्या छ. आउने बजेटमा चाहिँ अब डक्टर महतले अर्थमन्त्रीज्यूले केही न केही राहत दिन्छु भनेर भन्नुभएको छ. राज्यले केही नगरेको होइन, राज्यले गरेको छ. तर राज्यले सम्पूर्ण काम गर्दा गर्दै पनि कस्तो भने एउटा एकदम बेस्ट स्विमरलाई चाहिँ हात खुट्टा बाँधेर पौडी खेल भने जस्तो भयो. त्यो अवस्थामा चाहिँ निजी क्षेत्र अगाडि बढ्न सक्ने अवस्था छैन. अब निजी क्षेत्रको कुरा गर्नुहुन्छ भने निजी क्षेत्र सफल कहाँ छैन. ब्याङ्किङ सेक्टर हेर्नुहोस्, निजी क्षेत्रले खाइदिएको छ. इन्सुरेन्स हेर्नुहोस् तपाईँ, औद्योगिकरण हेर्नुहोस्, कृषि हेर्नुहोस्, तपाईँको डोमेस्टिक एयरलाइन्स हेर्नुहोस्, यी सबै क्षेत्रमा निजी क्षेत्र सक्षम सफल भएर राज्यलाई ट्याक्स तिरेर तपाईँको अगाडि बढेको छ, जनताले सुविधा पाएको छ. तर जलविद्युतमा निजी क्षेत्र किन बढ्न सकेन भन्दा यसमा प्रतिफल छैन, यसमा प्रतिफल पटक्कै छैन. तपाईँ आज भन्नुहुन्छ भने 20 वटा बनिसकेका निजी क्षेत्रका योजनाहरू सिक भएर बसेका छन्, किन त होइन प्रतिफल छैन. किनभने अहिलेको बजार मूल्यमा 20 करोड प्रति मेगावाट भन्दा कममा जलविद्युत गृह बत्तीको दाम पनि बढाउनु पर्छ भन्ने. बत्तीको दाम बढाउनु भन्दा पहिला अरू थुप्रै उपाय छन्, छैन भने बत्तीको दाम पनि बढाउनु पर्छ. जस्तो भन्न सकिन्छ अब सम्पूर्ण आयकर छुटिएको छ राज्यले, तर तपाईँको
कन्स्ट्रक्सनमा भ्याट लगाएको छ, जसले 7% प्रोजेक्टको मूल्य चाहिँ वृद्धि हुन गएको छ। अब दोस्रो भन्नुहुन्छ भने अब हामीलाई चाहिँ प्रोजेक्ट साइज सानो गयो भनेर नेपाल विद्युत प्राधिकरणले भन्छ। जस्तो मेरो 40 मेगावाटमा बन्न सक्ने योजनाले नेपाल विद्युत प्राधिकरणले तपाईँ 25 मात्रै बनाउनुहोस् त्योभन्दा बढीको बिजुली किन्दिनँ भन्छ। आजको दिनमा त बिजुली बढी भयो अरे देशमा, लोड सेडिङको देशमा हाम्रा नेताहरू विद्युत प्राधिकरणका नेताहरू बोल्न थाले बिजुली बढी भयो अरे। यस्ता मान्छेलाई फाँसी नलाएसम्म यो देशको विकास विद्युतले गर्न सक्दै सक्दैन। बिजुली बढी कहिले पनि हुँदैन। एउटा कृषकले यदि 5 मुरी धान ल्याएर आफ्नो परिवार पाल्न सक्छ भने के उसले 7 मुरी उत्पादन नगर्ने, उसले 25 मुरी उत्पादन नगर्ने, उसले 500 मुरी उत्पादन नगर्ने? यो नेपाल विद्युत प्राधिकरणको साथीहरूले कसरी भन्नु मिल्छ कि बिजुली बढी हो भनेर भन्न कसरी मिल्छ? यो त बेकुपीपन हो, यो बेकुप यस्तोलाई फाँसी लाउनै पर्छ देश विकासको लागि। जस्तो अहिले निजी क्षेत्र निकै सक्रिय भएर चाहिँ अगाडि बढिरहेको छ हाइड्रो लाइनमा पनि के छ अहिले तपाईँहरूको फेरि गन्जागोल जस्तो भयो नि केही समय यतादेखि फेरि तपाईँहरू निजी क्षेत्र एकदम अगाडि बढेको थियो, लाइसेन्स फीको तीव्र वृद्धि गरियो। लाइसेन्स फी तीव्र वृद्धि गर्दाखेरि जो खोलामा झोला झोलामा खोला भन्ने कुराहरू थिए त्यो अलिकति कमी कमजोरी भयो। तर म 4 योजना कन्स्ट्रक्सनमा राखेको छु, म पनि पेनलाइज भयो नि, मेरो लाइसेन्स फी पनि बढ्यो नि। राज्यले के भन्नु पर्थ्यो, जसले दोस्रो योजना बनाउँछ लाइसेन्स फी लिन्न भन्नु पर्थ्यो, जसले तेस्रो योजना बनाउँछ तिमीलाई लाइसेन्स फी फिर्ता गर्छु भन्नु पर्थ्यो, चौथो योजना बनाउने मान्छेलाई म तिमीलाई ब्याजमा चाहिँ 5% सब्सिडी दिन्छु भनेर भन्नु पर्थ्यो। राज्यले त्यो भन्न सकेन। राज्यले के गर्यो, लाइसेन्स फी बढायो, राम्रै काम गरे होला सायद, तर यसले के गर्यो भने बनाउने मान्छेलाई पनि यसले राम्रो चाहिँ प्रोत्साहित गर्न सकेन पहिलो कुरो। दोस्रो के छ भने अहिलेको ब्याज दरमा नेपाल विद्युत प्राधिकरणले 1% ब्याज दरमा दमौलीकोलाई पैसा पाउने, दमौली सेतीलाई 5.5% ब्याज दरमा तपाईँको त्रिशुलीकोलाई पैसा पाउने, अनि हामी निजी क्षेत्रहरूले त्यही प्राधिकरणसँग चाहिँ बिजुली बेच्नको लागि चाहिँ कसरी 12% ब्याज दरमा चाहिँ हामीले योजना बनाउने होइन सेम पिपिएमा? यो सम्भव छैन। नेपाल विद्युत प्राधिकरणले 8 रुपियाँमा बत्ती बेच्न पाउँछ, मैले 5.40 रुपियाँमा बत्ती बेच्नुपर्छ। त्यो अवस्थामा मलाई के लाग्छ भने नेपाल सरकारले अझ पनि निजी क्षेत्रलाई यसको प्रोफिट बढाउने कामहरू गर्न सकेका छैन। के गर्नु पर्यो त, भ्याटको भ्याट लगाइदिनु पर्यो, मतलब भ्याट फिर्ता नगर्दा भ्याट लगाइदियो, बिजुलीमा भ्याट लगाइदिनु पर्यो। बिजुलीमा भ्याट लगाइदियो भने थोरै राजस्व पनि बढ्छ, नेपाल विद्युत प्राधिकरणको भ्याट फिर्ता पाउने हुनाले नेपाल विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ पनि राम्रो भएर जान्छ, निजी क्षेत्रको प्रोजेक्टको कस्ट 7% घट्न जान्छ, जसले प्रोफिट मार्जिन बढाउँछ। अहिले फेरि प्राधिकरणमा पनि गन्जागोल छ अलिकति, त्यहाँ पनि चाहिँ नेपाल विद्युत प्राधिकरणलाई सुधार कसरी गर्ने भन्ने मलाई के लाग्छ भने नेपाल विद्युत प्राधिकरण यति राजनीतिक भयो कि अब यसमा सेतो छाला नआएसम्म सक्दैन। यो कालो छाला जहिले पनि राजनीतिकरणमा मुसिएको हुन्छ। तपाईँलाई म एक्जाम्पल दिन्छु, नेपाल ब्याङ्क, नेपाल ब्याङ्क आज कसले चलाएको छ, नेपालीले चलाएको छ। पहिला कसले चलाएको, नेपालीले चलाएको। पहिला किन बिग्रियो, अहिले किन सप्रियो, बिचमा के आयो त, तिजाबसोलाई सेतो छाला हामीले ल्यायौँ। हामी सेतो छालालाई 7 करोड रुपियाँ प्रति वर्ष फी पनि तिर्न तयार छौँ है, त्यसलाई राजनीतिकबाट मुक्त पनि गर्छौँ है। अनि नेपाल ब्याङ्क के भयो, एउटा ठाउँमा पुगिहाल्यो, आज नेपाल ब्याङ्कले तपाईँको प्रोफिट कमाउन थालिसक्यो भने नेपाल विद्युत प्राधिकरणको समस्याको समाधान गर्ने भए 2 सेतो छाला वर्ल्ड ब्याङ्कको मा ल्याउनुपर्छ, जसमा राजनीति लाग्दैन, जसमा प्रधानमन्त्रीको मन्त्रीको सोच लाग्दैन, तब नेपाल विद्युत प्राधिकरण सुधिर्नलाई 3 वर्ष पनि लाग्दैन। त्यसपछि फेरि नेपालीले चलाएको छ भनेपछि हामीले बाहिरबाटै हायर गर्नुपर्ने हो। जब हामी आफै तपाईँको ठिक ठिक ठाउँमा बस्दैनौँ भने, सक्षम हुँदाहुँदै पनि असक्षम बन्छौँ भने, सेतो छालाभन्दा हाम्रो कालो छाला अति बलियो छ, अति बुद्धिमान छ, अति ठुलो काम गर्न सक्छ। तर यति धेरै राजनीतिमा मुसिएको छ कि कालो छाला हाम्रो छाला, यो छालाले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई सुधार गर्न सक्दै सक्दैन। नेपाल ब्याङ्कमा जसरी सेतो छालाले 3-4 वर्षमा सुधार गरिदियो, यसलाई पनि म भन्छु 3 वर्षको लागि 2 सेतो छाला ल्याउनुपर्छ है, त्यसपछि नेपालीले हस्तान्तरण गर्नुपर्छ। भनेपछि यो सबै यतिसम्म भएको राजनीतिका कारण नै होइन, राजनीतिले अहिले पनि फोकस गरेको छैन। राजनीतिले सबैभन्दा राजनीतिले के बुझेको छैन भने, योपालि नेपाली कङ्ग्रेसले किन जित्यो, माओवादीले किन हार्यो, पहिला विश्लेषण गर्नुहोस् त। माओवादी किन हार्यो भने उसले बिजुली दिन सकेन, उसले पानी दिन सकेन, के भयो त 10 वर्षमा 10,000 मेगावाट भने नारा दियो, 20 वर्षमा 25,000 मेगावाट भने नारा दियो, तर त्यो नारा तपाईँको जनताको घरमा बत्ती बाल्न पुगेन, जसले गर्दा जनताले भोट काटे माओवादीको है। नेपाली कङ्ग्रेसले के गरेको थिएन, तर 3 वर्षमा लोड सेडिङ अन्त गर्छु भनेर चाहिँ एमाले र माओवादी के अरे हाम्रो नेपाली कङ्ग्रेस चाहिँ सत्तामा आए। त्यस कारण आज चाहिँ बिजुली र पानी चाहिँ यो सामाजिक विषय मात्र होइन, आर्थिक विषय मात्र होइन, यो राजनीतिक विषय पनि हो। तपाईँ कुनै पनि ठाउँमा हेर्नुहोस् त, दिल्लीमा बत्ती नहुँदाखेरि शिला दिशी थाहा छ, दिल्लीमा तपाईँको बत्ती र पानी दिन्छु भन्दाखेरि आम भन्ने पार्टी चाहिँ 9 महिनामा आउँछ। शरीफ नवाज शरीफले किन जित्यो भन्दाखेरि बत्तीको प्रमिस गरेर,
2006 तपाईँको लोड सेडिङ भएको बङ्गलादेशमा आज लोड सेडिङ अन्त गरेर अहिलेको सत्ता टिकिराखेको छ भने यदि यो सरकारले पनि बिजुली पानी जनताले दिन सक्दैन भने आउने चुनावमा फेरि यिनीहरू जान्छन् फेरि नयाँ पार्टी आउँछन् फेरि तर देशले दुःख पाउँछ। यता अब एफएनसिसिआईतर्फ लागौँ, एफएनसिसिआईमा पनि तपाईँले भारी मतले जित्नुभयो, के छ अब तपाईँले अरू धेरै हिजोहरू गए के छ अब एफएनसिसिआईमा तपाईँको जुन किसिमको ब्रेन छ जुन किसिमको सोच छ त्यो सोच नेपाल सरकारमा छैन। त्यसको मतलब नेपाल सरकार असक्षम भन्न खोजेको होइन, नेपाल सरकारको काम सत्ता चलाउने हो र आज तपाईँको विद्युतको सबैभन्दा ठुलो बाधक भनेको नेपाल सरकार भएको छ। किनभने मुखले बोल्छ तर कार्यक्रममा केही पनि आउँदैन, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्छ तर भिएटी भ्याट लगाएर बसेको छ, प्रतिफल दिएको छैन है, आयकर छुट दिएको छ, जुन प्रोजेक्टमा आए नै हुँदैन, आयकर छुट्टी के काम लाग्यो कामै लागेन। त्यो अवस्था हामीलाई के लाग्छ भने हामी चाहिँ सरकारसँग सहकार्य गर्न चाहन्छौँ, हामीले सरकारसँग चाहिँ एउटा जिम्मा लिएका छौँ, 3 वर्षमा लोड सेडिङ अन्त गर्नको लागि हामी कुन निकायमा जानुपर्छ, हामी भारतबाट हिउँदमा बत्ती ल्याउनलाई भारत जानुपर्छ कि निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ कि उद्योगीसँग सहकार्य गर्नुपर्छ कि वा ट्रान्समिसन लाइनको कुरा गर्नुपर्छ कि वा के गर्नुपर्छ भन्दा हामीले 6-6 महिनाको 6 प्रोग्राम बनाएका छौँ जुन हामी आउने 2 वा 3 हप्तामा सरकारले बुझाउँछौँ। र यदि सरकारले यो हामीले भनेको प्रोग्रामलाई अगाडि बढायो भने 3 वर्षमा लोड सेडिङ मुक्त देश गर्न सकिन्छ, बर्खामा हाम्रो आफ्नै बिजुलीले तर हिउँदमा आयातित बिजुलीले। र मलाई लाग्छ यसले फेरि हाम्रो नयाँ बनाउने योजनाहरूको क्रम रोकिन भएन, किनभने फेरि 3 वर्षमा लोड सेडिङ अन्त हुन्छ भने 5 वर्षमा फेरि लोड सेडिङ आउन थाल्छ, जुन हाम्रो 2003 काली गण्डकी आएपछि फेरि 2005 आइसकेको थियो। अहिले थुप्रै योजनाहरू पनि अगाडि बढिरहेका छन् नि होइन, थुप्रै योजना अगाडि बढेको छैन, यो हामी कन्फ्युज नहुनुहोस्। 83,000 मेगावाट छ भनेको देशमा जम्मा तपाईँको 1200 मेगावाट बनिरहेछ, यसलाई थुप्रै भन्नुहुन्छ होइन, मतलब यसले धान्छ नि होइन, 1200 मेगावाटले बर्खामा धान्छ बाबा, तर हिउँदमा त यो 1200 मेगावाटले जम्मा 450 मेगावाट निकाल्छ वा 400 मेगावाट निकाल्छ, 400 मेगावाटले र अहिले भएको 300 मेगावाटले 700 मेगावाटले त आजको मागलाई पनि धान्दैन। त्यस कारण यो देशमा बर्खाको बिजुली जहिले पनि बढी हुन्छ, जुन हामीले खपत गर्न नसकेको बङ्गलादेश र भारतको बजारमा चाहिँ दिन सक्नुपर्छ, तर हिउँदको बिजुली हामीलाई कहिले पनि पुग्दैन, आज पनि पुग्दैन, आउने 10 वर्ष पनि पुग्दैन, आउने 20 वर्ष पनि पुग्दैन। अहिले के हो एफएनसिसिआईको नयाँ रणनीति के हो विशेष गरी यो एफएनसिसिआईको नयाँ रणनीति भने 3 वर्षमा लोड सेडिङ अन्त हुनु पर्यो, लोड सेडिङ अन्त भएपछि ग्रामीण रोजगारको सृजना हुनु पर्यो, कम्तीमा 1-2 लाखको ग्रामीण रोजगार हामीले 3 वर्षभित्रमा चाहिँ गाउँ गाउँमा दिन सक्नुपर्छ जलविद्युत गृह बनाएर, त्यसपछि स्थानीय बजारको विकास यसले गर्छ पक्कै पनि, यसले पूर्वाधारको गाउँ गाउँमा विकास गर्छ, यसले तपाईँको उद्योगी उत्पादनलाई हामीलाई सहज पार्छ, यसले हाम्रो पेट्रोलियममा जुन पदनिर्भरता बढेको छ आयात बढेको छ यसले कम गर्छ, यसले तपाईँको हाम्रो भारतसँग व्यापार घाटा 40% घटाउँछ, त्यस कारण 3 वर्षमा लोड सेडिङको अन्त गर्न सक्यो भने यी सबै फाइदा राज्यले पाउँछन् भनेर हामीले चाहिँ फोकस गरेका छौँ। जस्तो हाइड्रो सोल्युसनले अहिले कतिवटा परियोजनाहरू अगाडि बढाएको छ, अहिले हाम्रो करिब 6-7 परियोजनाहरू अगाडि छन्, त्यसमा तपाईँको 4 निर्माणक्रममा छन्, 10 मेगावाटको अप्पर माई, 6 मेगावाटको माइसी हामीले अगाडि बढाएका छौँ, सायद अब 12-14 महिनामा त अप्पर माई पनि सायद निर्माण सम्पन्न होला, 20 मेगावाटको मोदी हामीले अगाडि बढाएका छौँ, आउने 2 वर्षमा हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ, त्यस्तै हामीले अब चरणावतीको तल्लो चरणावती 6 मेगावाटको सुरु गर्दैछौँ, त्यस्तै अब 43 मेगावाटको आँखु हामी सायद आउने 6 महिनामा सुरु गर्ने लक्ष्यमा छौँ र आउने 3-3.5 वर्षमा त्यसलाई सम्पन्न गर्ने उमा छौँ। तर मुख्य कुरो के छ भने स्थानीय सहयोग चाहिँ जुन हामीले पाउनुपर्ने हो पूर्ण रूपमा पाइरहेको छैन निर्माण यो योजनामा लाग्ने साथीहरूको, त्यसको लागि राज्यले के गर्नु पऱ्यो भने सुरक्षा दिनु पऱ्यो, यदि नचाहिने ब्ल्याकमेलिङ हुन्छ भने त्यसलाई तपाईँको त्यस्ता व्यक्तिहरूलाई थुन्ने व्यवस्था गर्नु पऱ्यो, एउटा कानुनको नै आवश्यक छ जुन कानुनले बङ्गलादेशमा तपाईँको गार्मेन्टमा हडताल मुक्त गरे जस्तै जलविद्युत क्षेत्रमा जलविद्युत योजनामा र ट्रान्समिसन लाइनमा हडताल मुक्त हामीले गरेनौँ भने फेरि यो जलविद्युत नै हामीलाई घाँडो विषय हुन जान्छ, त्यस कारण चाहिँ एउटा कानुन आउनु पऱ्यो जुन कानुनले जनताले पाउने सुविधा पनि पाउनु पऱ्यो, स्थानीयले पाउने सुविधा पनि पाउनु पऱ्यो, श्रमिकले पाउने सुविधा पनि पाउनु पऱ्यो, त्यसको साइड पनि हेर्नु पऱ्यो भने लगानीकर्ताको सुरक्षा र सुविधा पनि यसले चाहिँ हेर्नु अति आवश्यक छ। यो कानुनको विषयमा कुरा हुन थालेको छ, मलाई लाग्छ यो संसदले चाहिँ अहिलेको संविधान सँगसँगै यो कानुन आउन सक्यो भने फेरि जलविद्युत बनाउनलाई जुन किसिमको अट्र्याक्सन नेपालमा आइसकेको छ, अब वैदेशिक मुद्रा भन्नुहुन्छ भने 5 अरब डलर
अब वैदेशिक तपाईँको ऋण हेर्नुहुन्छ भने 600 अरब रुपियाँ आइएफसीले तपाईँको जलविद्युतलाई दिन्छु भनेको छ, सबै तयारी छ. तर राज्य र ब्युरोक्रेसी अलिकता नेपाल विद्युत प्राधिकरण अलिकता तयारी नभएर अलिकता हच्केको अवस्था. यिनीहरूको खास के हो मानसिकता त? होइन, नेपाल विद्युत प्राधिकरण अलिकता तपाईँको बढी राजनीति भएको मलाई महसुस हुन्छ. होइन, त्यसलाई राजनीतिबाट मुक्त गर्नलाई 2 सेतो छाला ल्याउनु अति जरुरी छ, 3 वर्षको लागि मात्रै. होइन, दोस्रो मलाई के लाग्छ भने निजी क्षेत्र एकदम प्रोत्साहित भएर अगाडि आउन तयार छ, तर प्रतिफल छैन. त्यस कारण के गर्नु पऱ्यो त, बिजुलीमा भ्याट लगाइदिनु पऱ्यो. होइन, त्यसले प्रतिफल अलिकति बढाउँछ. होइन, र अर्को तपाईँको ब्याज तपाईँको 12% जलविद्युत गृह बन्न सक्दैन. 8%भन्दा बढी नलाग्ने एउटा नीति राष्ट्र ब्याङ्कले ल्याउनु पऱ्यो. राष्ट्र ब्याङ्कले एउटा राम्रो नीति ल्याएको छ, 12% कृषि र ऊर्जामा लगानी गर्ने भन्दाखेरि अब 0 जस्तो रहेको जलविद्युतको ब्याङ्कको लगानी आज 58 अरबको कमिटमेन्टमा पुगिसकेको छ. यानि कि राष्ट्र ब्याङ्कले धेरै राम्रो कामहरू गरेका छन्, नेपाल सरकारले पनि थुप्रै राम्रो काम गरेका छन्, तर यी सँगसँगै सिद्ध्याउनु पर्ने अन्तिम 2-4 कामहरू बाँकी रहँदाखेरि अब विद्युत विधेयक पास भएको छैन, त्यो आउनु पऱ्यो. त्यस्तै प्राइभेट सेक्टरलाई तपाईँको एउटा पिपिपी मोडलमा पावर ट्रेडिङ कम्पनी खोल्न दिनुपऱ्यो यो बजेटले. पावर ट्रेडिङ कम्पनी खोल्यो भने नेपाल विद्युत प्राधिकरणले नकिने पनि प्राइभेट सेक्टरले किन्न सक्छ, भारतसँग बिजुली किन्न सक्छ, भारतमा बिजुली दिन सक्छ, बङ्गलादेशमा बिजुली किन्न सक्छ, दिन सक्छ, निजी उद्योगीहरूलाई बिजुली बेच्न सक्छ. बढी भएको बर्खामा बढी भएको बिजुली 4 रुपियाँमा दियो भने उद्योगीहरूले उद्योगको उत्पादन बढाउलान् कि. यी सबै चिज भएको हुँदाखेरि निजी क्षेत्रलाई पनि अब नेपाल विद्युत प्राधिकरण सरह एउटा पिपिपी मोडलमा मलाई लाग्छ एउटा विद्युत यो के अरे एक्सचेन्ज सिस्टम खडा गर्नको लागि सरकारले यो बजेटमा सहयोग गर्नुपर्छ. जस्तो यो के अरे विदेशमा पनि थुप्रै नेपालीहरू छन् यसमा आबद्ध हुन खोजेका थुप्रै छन्, उहाँहरूलाई के आह्वान गर्न चाहन्छ? होइन, अब यो आह्वान चाहिँ एनआरएन नेपालीले गरेको हो, तर एनआरएन नेपाली चाहिँ आफ्नै एउटा सीमित दायराभित्र मात्रै बसेको देखियो. 22 मेगावाटको एउटा प्रोजेक्ट उहाँहरूले माईमा माई खोलामा कम्प्लिट गरिसक्नु भएको छ, अब नयाँ प्रोजेक्टहरू हेर्दै हुनुहुन्छ. तर विदेशमा यति धेरै नेपाली छन् कि यी सबै नेपालीलाई राज्यले एउटा ठाउँ दिनु पऱ्यो, कसरी लगानी गर्दाखेरि चाहिँ उसको प्रतिफल लान पाउने, प्रतिफलको ग्यारेन्टी गर्ने, ऋणको ग्यारेन्टी गर्ने, यी चिज गर्न राज्यले अलिकति बजेटमा गर्न सक्यो भने मलाई लाग्छ यो रेमिटेन्समा आएको पैसा आज हाम्रो जम्मा 8% सेभिङ छ, जबकि भारतमा तपाईँको यो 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 35% सेभिङ छ, चिनमा तपाईँको 40% सेभिङ छ. यसरी सेभिङ नबढाइकन मान्छेको उन्नति हुन सक्दैन. आज रेमिटेन्समा गएका मान्छेहरू सबै पैसा पठाउने, जम्मै पैसा खर्च गर्ने, अनि आफू बुढो भएर आउँदाखेरि फेरि उसको अवस्था झन् बिग्रिने भयो बाबा. जसले गर्दा मलाई के लाग्छ भने पहिला त निजी क्षेत्रलाई प्रतिफल दिनु पऱ्यो, प्रतिफल दिन साथ जलविद्युतलाई चाहिँ कम्पलसरी पब्लिक लिमिटेड कम्पनी गर्नै पाउनु पऱ्यो, एउटा नीति आउनु पऱ्यो, जसले गर्दा सेरीमा हुने मान्छेले पनि जलविद्युतमा सेयर हाल्न पाउने भयो, एउटा पत्रकार तपाईँले पनि सेयर हाल्न पाउने भयो. भन्दा के हुन्छ भने एउटा सामाजिक दायित्व भएको जलविद्युत जस्तो व्यापारले चाहिँ निजी मात्र नभइकन सामूहिक रूपमा स्थानीयदेखि लिएर प्रत्येक साना ठुला नेपालीको चाहिँ उन्नतिमा यसले सहयोग खेल्न सक्छ. तर प्रतिफल नआइकन फेरि अहिले जस्तै सेयर मार्केट जस्तै तपाईँले प्रतिफल भन्नुभएको छ, कस्तो किसिमको 1, 2, 3 गरेर चाहिँ होइन, कुन कुन क्षेत्रलाई? पहिलो के गर्नु पऱ्यो भने प्रतिफल दिनको लागि अहिले जलविद्युतमा भ्याट लगाइदिनु पऱ्यो, आउने बजेटमा भ्याट लगाइदिनु पऱ्यो. तर भ्याट लगाउँदाखेरि अब साना न्यून वर्गका 80 रुपियाँ तिर्नेलाई माग पर्छ भने यो 80 रुपियाँ तिर्ने ग्राहकलाई चाहिँ हामी मुक्त गरिदियौँ, भ्याटबाट मुक्त गरिदियौँ, भ्याट लगाऊ. भ्याट लगाउँदा साथ तपाईँ के हुन्छ भने जलविद्युतमा प्रतिफल अलिक आउन थाल्छ. दोस्रो के छ भने जलविद्युतमा लगानी गरेको नाफा 14-15 वर्षपछि थुप्रै आउन थाल्छ. तर आज नाफा छैन र 14 वर्षपछि आउँछन् भने कुनै व्यापारीले लगानी गर्दैन. के गर्नु पऱ्यो त, 15 वर्षदेखि 30 वर्षसम्मको जुन विद्युत खरिद वृद्धि मूल्य छ त्यहाँबाट 1 रुपियाँ खुटुक्क निकालेर 15-14 वर्षसम्म हालिदिनु पऱ्यो, मूल्य वृद्धि गर्नु पर्दैन. त्यति मात्रै गरिदियो भने तपाईँ हेर्नुहोस् केही नभयो भने 1000, 2000, 3000 मेगावाट निजी क्षेत्रले सुरु गर्छ. नेपाल विद्युत प्राधिकरणको तपाईँको फेरि भाउ बढाउनु पर्यो. भनेपछि यो गर्नमा के आपत्ति हो त? कुनै आपत्ति छैन, गर्नु पर्यो त गरेन, किनभने हाम्रा नेताहरूलाई अब यसमा के उहाँले विपत्ति पनि छैन तर आपत्ति पनि छैन. साँचो जति तपाईँहरूकै हातमा छ, निजी क्षेत्रकै हातमा होइन, साँचो हाम्रो हातमा छैन. हामी राज्यसँग सहकार्य गरिरहेका छौँ, राज्यले धेरै हाम्रा कुराहरू सुन्छन्, यो पनि तपाईँसँग अहिले बोलिरहेको नि राज्यले सुनाउन हो. सायद कुनै मन्त्रीजी हेर्नुभयो होला, कुनै सचिवजी हेर्नुभयो होला, कुनै ब्युरोक्रेसीमा बस्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले हेर्नुभएको होला, बोर्ड मेम्बरले हेर्नुभएको होला. उहाँले बुझ्नु पऱ्यो, यो उहाँले बुझ्नुभएको छैन. प्रतिफल दिन सक्यो भने मलाई के लाग्छ भने लोड सेडिङको अन्त 3 वर्षमा आफ्नै बिजुली पनि गर्न सकिन्छ, आयातित बिजुली होइन. हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद.
देशको गौरव दूरदर्शन। दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। भोलि यसै समयमा यहाँमा आज उपस्थित हुने वाचा गर्दै आजको लागि म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।